सञ्चालन गर्न गइरहेको छु। सम्पूर्णमा साहित्यिक अभिवादन। म आजको यो कार्यक्रमको प्रस्तोता अनिल बानियाको तर्फबाट सम्पूर्णमा हार्दिक नमन गर्न चाहे र आजको कार्यक्रम यो विमोचन कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि आदरणीय व्यक्तित्व साहित्यकार कवयित्री श्री शारदा देवी छेत्रीज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि अर्थात् आकर्षणको केन्द्रबिन्दु जसले साहित्यको क्षेत्रमा उहाँले कलम चलाउनुहुन्छ र पारिजात आवासीय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय साहित्यकार श्री अरविन्द प्रताप राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री डाक्टर शारदा कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु एवं विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री पदमपाणी विरक्तिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री केदार कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि वीरेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री रमेश पौडेलज्यूलाई जो रेडियो शिवशक्तिका स्टेसन म्यानेजर हुनुहुन्छ, उहाँ समालोचक पनि हुनुहुन्छ। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको लागि समाजसेवी राजनीतिक एवं रेडक्रस कर्मी रुद्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चितवन अन्तर्राष्ट्रिय सेवा समाजका अध्यक्ष समीर केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सँगै अतिथिको आसन ग्रहण गरिदिनको लागि साहित्यिक रेडक्रस कर्मी बहुआयामिक व्यक्तित्व श्री विदुर केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री कुल प्रसाद पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र सँगै अतिथिको आसन ग्रहणकै क्रममा भवानी पौडेल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि श्री दीपक सोमारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापति, प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व र अतिथिज्यूहरूलाई ब्याज एवं पुष्पगुच्छा दिइदिनको लागि म श्रीसा, अनिता सबैलाई अगाडि आएर विमोचन कार्यक्रममा आफ्ना स्वागत मन्तव्य राखिदिनको लागि म बहुआयामिक व्यक्तित्व श्री विदुर केसीलाई हार्दिक अनुरोध गर्दछु। पहाड झुक्नुपर्छ, पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुट्यौँ भने काँडा फुल्नुपर्छ, हामी युवा जुट्यौँ भने काँडा फुल्नुपर्छ। धन्यवाद यस कार्यक्रमका एमसी पत्रकार अनिल बानियाज्यू, आदरणीय यस गजल तथा मुक्तक विमोचन समारोहका सभाध्यक्ष, आदरणीय सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र अहिले साहित्यमा भर्खर कलम चलाउन सुरुवात गर्नुहुने आदरणीय शारदा देवी छेत्री केसीज्यू, आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु अग्रज वरिष्ठ साहित्यकार, मेरा पनि आदरणीय गुरु, पारिजात बोर्डिङ स्कुलका प्रिन्सिपल
प्राध्यापक शालीन व्यक्तित्व आदरणीय अरविन्द प्रताप राणा र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको भूमिकामा रहनुहुने पदमपाणी विरक्तिज्यू, वीरेन्द्र थापाज्यू, आदरणीय कृष्णकेशी प्रतिष्ठानका अध्यक्ष केदारनाथ कोइरालाज्यू, यस संस्थाका संस्थापक सदस्य शालिग्राम पौडेलज्यू, हाम्रो यस कार्यक्रममा समालोचकको भूमिका निर्वाह गर्ने भूमिकामा रहनुहुने रमेश पौडेलज्यू, साहित्यकार व्यक्तित्व महानुभावहरू आदरणीय भवानी सर, कुलप्रसाद सर, मेरा आदरणीय गुरुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बन्धु बान्धव, हाम्रा परिवारका इष्टमित्रहरू, दिदीहरू, भान्जी भान्जाहरू, छरछिमेकी इष्टमित्र र हाम्रो निमन्त्रणामा कृष्णकेशी प्रतिष्ठानसँग आबद्ध सम्पूर्ण महानुभावहरू र आज यो विमोचन कार्यक्रममा सहभागी जनाउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू र यो कार्यक्रमलाई छायाङ्कन गरिरहनुहुने शिवशक्ति रेडियो परिवार। सबैभन्दा पहिला शारदा देवी छेत्रीद्वारा रचित आफ्नै माटो बोल्छ भने चाहिँ एउटा आफ्नो कलिलो उमेरै भन्नुपर्छ, त्यति बेला 46-47 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाउँदै गर्दाको अवस्था, आजभन्दा 22-23 वर्ष अगाडि। त्यसपछि उहाँ लामो समय अमेरिकाको बसाई, त्यसमा पनि 8-9 वर्ष अगाडिबाट उहाँलाई शारीरिक अवस्थाले पूर्ण स्वस्थ नभएको अवस्था, त्यसका बावजुद पनि आफूलाई हिम्मत बढाउँदै साहस बढाउँदै एउटा साहित्यिक फाँटमा म लडाइँ लड्न जान्छु भन्ने साहसका साथ कलम चलाउँदै आफ्नै माटोको बारेमा, आफ्नै वेदनाको बारेमा, आफ्नै कथा आफैले लेख्दा प्रयास गरेर र त्यो शब्दलाई जोडेर एउटा आकार दिएर त्यो पाना पाना बनाएर त्यो पानालाई पनि एउटा पुस्तकमा लिपिबद्ध गरेर त्यो पनि आफ्नै भूमिमा गएर काठमाडौँमा गएर म प्रकाशन गर्छु भनेर भाउजूसँग अमेरिकाबाट म जोडिएको थिएँ, काठमाडौँ आइसक्दा जोडिएको थिएँ। यो प्रतिष्ठानको कार्यक्रमसँगै म गर्छु भन्नुभएको थियो। हामीलाई पनि कोभिडले 2 वर्ष रोकेकै थियो। ठिक छ, यही बेलामा सँगै गर्ने यो धेरै संयोग, तपाईँहरूको उपस्थितिले, तपाईँहरूको यो गरिमामय उपस्थितिले पनि हामीलाई त्यो ऊर्जा, थप ऊर्जा मिलेको छ। ठुलो हुनसक्छ कुनै मान्छे, कदले ठुलो होला, कुनै मान्छे बलले ठुलो होला, कुनै मान्छे अलिक धनले ठुलो होला, तर हिँड्ने पनि एउटा कहावत छ, भनाइ छ, न कद बडा न पद बडा, न पद बडा न कद बडा, जो मुसिबत में खडा उही सबसे बडा भन्छ। त्यही कारण साँच्चै दुःखमा र आपतमा जो मान्छे तपाईँको बिचमा खडा छ, तपाईँसँग छोइएको छ, चाहे त्यो रक्तदानको सवालमा होस्, चाहे एम्बुलेन्सको सवालमा होस्, चाहे राहतको सवालमा होस्, तपाईँसँग त्यसले मान्छेलाई म भन्छु, त्यसले भन्यो भने कुरा सुन्छ भने जो मान्छे ठोकिन्छ त्यो मान्छे सबभन्दा ठुलो हो, त्यो मान्छे सबभन्दा असल हो। त्यही कारण आजको सामाजिक परिवेशमा त्यस्तो भावनाहरूलाई समेटेर शारदाजीले यो कार्यक्रममा, यो गजलमा, यो मुक्तकमा समेट्नु भएको छ। पछि धेरै साहित्यिक व्यक्तित्वहरूबाट पनि त्यो कुराहरू आउनेछ। तर आज म अरविन्द सर लगायत यहाँ आतिथ्य गर्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र तपाईँहरू त्यत्तिकै सम्मानित अग्रज महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धेरै धन्यवाद। भर्खरै मात्र स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र सम्पूर्ण यो चाँजो पाँजोमा उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो काबिले तारिफ छ। अब भने हामी कार्यक्रमलाई उद्घाटन, यो साहित्यिक कार्यक्रम जो लोकार्पण हुँदैछन् 2वटा कृतिहरू, त्यो कार्यक्रमलाई जसरी प्रवासमा रहेर 7 समुद्र पारी रहेर उहाँले जुन एउटा अमेरिकाको बसाइमा जुन कृतिहरूलाई कपीको पानामा कोर्नुभयो र त्यसलाई आज मूर्त रूप दिने जुन उहाँले प्रयास गर्नुभएको छ, त्यसै गरी हामीसँग एउटा बिरुवा छ। उहाँ पनि उमेरले पाएको भए तापनि उहाँका जुन कृतिहरू छन् ती सँगसँगै यो पहिलो 2वटा कृति सँगसँगै निकाल्नु भएको छ र यो बिरुवा सँगसँगै उहाँका कृतिहरू पनि फैलिँदै जाउन्, झ्याङ्गिँदै जाउन् भनेर हामी आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनका लागि यो स्वामीको यो वृक्ष छ, एउटा सानो बोट छ, यो बोटलाई आजका प्रमुख अतिथि सभापति दोयलाई र लगायत विशिष्ट अतिथिज्यूलाई म विशेष गरी यो अगाडि आइदिएर यो बिरुवामा पानी, यो स्वामीको बिरुवा छ, यसलाई पानी हालेर उद्घाटन गरिदिनको लागि र सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद। जसरी यो एउटा बिरुवा हुर्किएर एउटा ठुलो रुख बन्छ, त्यसै गरी कवियत्री एवं साहित्यकारका कृतिले साहित्यको क्षेत्रमा एउटा युगौँ युगसम्म उहाँका कृतिहरू अजर अमर रहनेछन्। र आजको कृति लोकार्पण गर्नु पूर्व यो विषयमा केही भनाई र गजल वाचन गरिदिनको लागि स्रष्टा एवं कवियत्री शारदा देवी छेत्रीज्यूलाई म मात्रै लिदिन्छु। यस्तो भनेर उहाँले सिकाउँदा म उहाँलाई गुरु मान्छु। आज सानो भए पनि गुरु मान्नुपर्छ भनेर उहाँलाई मैले भैरवबाट बोलाएको छु। भर्खर सिकेको छु भावना व्यक्त, भावना मात्रै। यहाँ साहित्यज्यूहरूले पढ्नुभयो भने कुनै शब्दहरू मिलेको छैन होला, त्यसमा चाहिँ मिलाएर पढिदिनु होला, सबैजनाले माया गरिदिनु होला। बाँचेछु भने हुन त म लघुकथा पनि लेख्छु, कविता पनि लेख्छु, आख्या के भन्दा रहेछन्, हाइकु पनि लेख्छु, आफ्नो जीवन कहानी पनि लेखेको छु, पुरा भएको छैन। तैपनि त्यो जान्दै नजान्दै पनि मलाई आज चाहिँ यो गजल मुक्तकमा के यसो भावना निकालौँ कि भन्ने गर्दा यहाँहरूको सद्भाव, मेरो घरको बुहारी, छोरा बुहारी सबैजना र यो 4 दिनको दिनमा मेरो देवर बिजुर केसीज्यू, मेरो ज्योति बुहारी छोरा सबै नातिनी, मेरो सबभन्दा सिर्जन नाति, यिनीहरू 4 दिन दौडिए, उहाँ जीवन छोरा 4 दिन दौडिएर यो 4 दिनको दिनमा यो आयोजना गरेका छन् उनीहरूले। यसमा त्रुटिहरू भएको, कति त्रुटि भएको होला, कतिलाई सम्मान भएको छैन, सबैलाई गर्न सकिँदो रहेछ। प्रतिष्ठानकोबाट सबैलाई चाहिँ हुँदो रहेछ, विधानअनुसार चल्नै पर्ने हुँदा। र माया त मैले गाउँभरि यो दसैँ कति गाउँलाई मलाई बोलाउन मलाई इच्छा थियो, त्यति माया छ पुरानो मान्छेहरूको। तर आज मैले त्यो सकिनँ। यो 4 दिनको रफ्तारमा मेरो अब जीवन छोरा, मेरो देवरको छोरा जीवन, देवेन्द्र केसी मेरो छोरा, नाति सिर्जन केसी, यिनीहरू नभएको भए मेरो यो चाहिँ केही हुँदैन थियो। 4 दिन अहिले बिजुर बाबुले नि भन्नुभएको थियो 4 दिन हो। यसमा चाहिँ धेरै त्रुटि छन्, हजुरहरूले चाहिँ स्वीकार, यो त्रुटिलाई अब म डिसेम्बरको नाताले त्रुटिलाई स्वीकार गरिदिएको छ। र आज सबै पुराना साथीहरू, बाबु देवरहरू, दाजुहरू, सरहरू सबै भेट्न पाउँदा म अहो भाग्य ठानेको छु। र ओम शान्तिको बहिनीहरूले अहिले भन्नुभयो, ओम शान्ति साँच्चै भन्दा ओम शान्ति नभएको भए म यो धरतीमा टेक्ने पनि थिइनँ होला, म आज यो धरतीमा टेकेको छु। र अनि आज म हजुरहरूको सामु उभिन पाएको छु, डिसेबल भए पनि। अब म यो बोल्न पनि ट्रेनिङ गर्नुपर्दो रहेछ, लर्निङ गर्नुपर्छ। बोल्न जान्दिनँ, तैपनि सबै अब हजुरहरूले यो मेरो त्रुटिहरूलाई क्षमाजना गर्दै स्वीकार गरिदिन्छ भन्ने हार्दिक अनुरोध गर्दै म अब गजल वाचन गर्दछु, मेरो सानो। तर यो मेरो भावना मात्रै हो, यसमा मिलेको छैन। खै कता कुन छोरी मैले पाना दोब्राएको थिएँ, कुन चाहिँले मुक्तको एउटा। म अब हजुरहरूबाट एउटा गजल वाचन गर्ने अनुमति माग्दै गजल वाचन यो होइन होला, तपाईँले भन। यो पहिलो गजन छ 71 मा। दुःखद घडीमा असल साथीको साथ चाहिन्छ, दुःखद घडीमा असल साथीको साथ चाहिन्छ, मनको चाहना बुझेर शीतल दिने हात चाहिन्छ। दुःखद घडीमा असल साथीको साथ चाहिन्छ, मनको चाहना बुझेर शीतल दिने साथ चाहिन्छ। अनेकौँ पीडाले भाव विभोर हुँदा सम्झाउने आफ्नै मान्छेको बात चाहिन्छ। अनेकौँ पीडाले भाव विभोर हुँदा सम्झाउने आफ्नो मान्छेको बात चाहिन्छ। दुःखद घडीमा असल साथीको साथ चाहिन्छ, मनको चाहना बुझेर शीतल दिने साथ चाहिन्छ। अन्धकार मात्रै छाएको बेलामा उज्यालो दिन जुनेली रात चाहिन्छ। दुःखद घडीमा असल साथीको साथ चाहिन्छ, मनको चाहना बुझेर शीतल दिने हात चाहिन्छ।
तर्टिन्छ मन अतीतले पछ्याउँदा, तर्टिन्छ मन अतीतले पछ्याउँदा, बिहानीको किरण जस्तै प्रभात चाहिन्छ, दुःखद घडीमा असल साथीको साथ चाहिन्छ। बिहानीको किरण जस्तै प्रभात चाहिन्छ, शून्यतामा अतालिएको मन हुँदा, शून्यतामा अतालिएको मन हुँदा अलिकति रमाउने खुसीको मात चाहिन्छ, दुःखद घडीमा असल साथीको साथ चाहिन्छ। मनको चाहना बुझेर शीतल दिने हात चाहिन्छ, अलिकति रमाउने खुसीको मात चाहिन्छ। अब अर्को कति भनौँ, आफ्नो जिन्दगी आफैलाई भार भएपछि, आफ्नो जिन्दगी आफैलाई भार भएपछि अर्थ के नै छ र बाँचेको भार भएपछि। यो लेख्ने बेला पनि त्रुटि गरिदिएछन्। अर्थ के नै छ र बाँचेको भार भएपछि, विगतको यादले रेटिदिन्छ मन, विगतको यादले रेटिदिन्छ मन, दुख्यो मुटुमा नै करौतीको धार भएपछि, दुख्छ मुटु नै करौतीको धार भएपछि, आफ्नो जिन्दगी आफैलाई भार भएपछि। हेर्दा कहाँ देखिन्छ र मुटुको घाउ, हेर्दा कहाँ देखिन्छ र मुटुको घाउ, झिकेर फ्याँक्न नसक्ने आकार भएपछि, आफ्नो जिन्दगी आफैलाई भार भएपछि, झिकेर फ्याँक्न नसक्ने आकार भएपछि। भाग्यले धोका दियो बिचैमा मोडिदियो, भाग्यले धोका दियो बिचैमा मोडिदियो, चोटै चोटको खानीको घार भएपछि, आफ्नो जिन्दगी आफैलाई भार भएपछि अर्थ के नै छ र बाँचेको भएपछि। अवस्था यति हो मुक्तक। अब यो बाहिरको नि फेरि भन्नु, यो बाहिरको फेरि भनौँ, यो बाहिरको भनौँ है। यो कभरमा म एउटा कभरमा लेखेको छु, यो मलाई मन आफूलाई मन परेको, पहिलो सिकेको पनि। हजुरहरूले मेरो च्यातिएको गजल यस प्रकार छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुःखको व्यथा छ। मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुःखको व्यथा छ। शून्य लाग्छ आफूसँग आफै एकान्तमा हराउँदा, शून्य लाग्छ आफूसँग आफै एकान्तमा हराउँदा, विवस्थामा अनगिन्ती सपना बोकेको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुःखको व्यथा छ। प्रश्न धेरै गरे फेरि उत्तरविहीन बन्यो जिन्दगी, प्रश्न धेरै गरे फेरि उत्तरविहीन बन्यो जिन्दगी, सुक्खा बगरमा सम्भावना खोजेको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुःखको व्यथा छ। एक्लै यात्रा गर्दा गर्दै एक्लै यात्रा गर्दा गर्दै जिन्दगीको बाटो भेटिएन, एक्लै यात्रा गर्दा गर्दै जिन्दगीको बाटो भेटिएन, थरथराउँदै पाइलाहरू बिचैमा रोकिएको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुःखको व्यथा छ। यो कोलाहल संसारमा एक्लै रमाउन खोज्दा, यो कोलाहल संसारमा एक्लै रमाउन खोज्दा निसासिँदैछु आँधी बेहरीले, निसासिँदै हिँड्दा आँधी बेहरीले खुसी छोपेको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ। जे नहुनु थियो जीवनमा आखिर त्यही भयो, जे नहुनु थियो जीवनमा आखिर त्यही भयो, चितासँगै सबै जल्दा शून्यतामा रोएको व्यथा छ, जे नहुनु थियो जीवनमा आखिर त्यही भयो, चितासँगै सबै जल्दा शून्यतामा रोएको व्यथा छ, मेरो च्यातिएको डायरीभित्र लुकेको व्यथा छ, आफै खोलेर पढ्न नसक्ने दुखेको व्यथा छ। हस्त गजल सकियो यस पार। हजुरहरूले फेरि पढिबक्सेला। माइक अलि माथि गएको हो कि के हो कुनै मान्छे हो छु। हजुर हजुर थ्याङ्क यू सो मच। आफै यहाँ फेरि देखिँदो होइन, मुक्तक यस प्रकार छ। यो मैले यो आफ्नो भावना मात्रै हो, यसमा केही उ छैन। हजुरहरू साहित्य सर्जकज्यूहरूले त अचम्म लाग्ला। आफैले आफैलाई श्रद्धाञ्जली दिँदैछु आज, आफैले आफैलाई श्रद्धाञ्जली दिँदैछु आज,
स्वास्थ्य राम्रो नहुँदा जाने दिन गन्दैछु आज। आफैले आफैलाई श्रद्धाञ्जली दिँदैछु आज। स्वास्थ्य राम्रो नहुँदा जाने दिन गन्दैछु आज। जन्मेपछि मर्ने दिन स्वत हो भनेर जान्दा पनि, जन्मेपछि मर्ने दिन स्वत हो भनेर जान्दा पनि मरेको लास जस्तै जिन्दगी सम्झी मर्दैछु आज। आफैले आफैलाई श्रद्धाञ्जली दिँदैछु आज। ऊ बिना, अब अर्को छ यस प्रकार, ऊ बिना संसार खाली भइदियो, भाग्य लेख्ने भावी जाली भइदियो। ऊ बिना संसार खाली भइदियो, भाग्य लेख्ने भावी जाली भइदियो। ओहो भइदियो। मनका पीडा सुनाउन खोज्दा, मनका पीडा सुनाउन खोज्दा कुन्नी किन सबको ताली भइदियो। ऊ बिना संसार खाली भइदियो, भाग्य लेख्ने भावी जाली भइदियो। अर्को यस प्रकार छ, यो भनौँ नेपालको पोलिटिकल्स पनि भनौँ न। 9 अर्ब राहत कता कता बाँड भएको छ सरकार। 9 अर्ब राहत कता कता बाँडफाँड भएको छ सरकार। गरिब मजदुर भोकभोके बाटोमा रोएको छ सरकार। 9 अर्ब राहत कता कता बाँडफाँड भएको छ सरकार। गरिब मजदुर भोकभोकै बाटोमा रोएको छ सरकार। उनकै पार्टीका नेता बनाउँदाहरू हो सांसद मात्रै नभुक। उनकै पार्टीका नेता बनाउँदाहरू सांसद मात्रै नभुक। गाउँ बाटोमा हेर सोध राहत कस कसले पाएको छ सरकार। गाउँ बाटोमा हेर सोध राहत कस कसले पाएको छ सरकार। भयो हजुर। हस् यस प्रकार छ हजुरहरूले। मैले अनि भावना, आफ्नो मनको भावना भर्खर सिक्दैछु, सिकेको छु। अब भोलि आज छु यहाँको छ, आज हिजो थिएँ, आज छु, भोलि के हुन्छु, यही नै गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। नमस्कार न हजुर सबैजनालाई फेरि पनि नमस्ते नमस्ते गर्दै नमस्ते। हार्दिक साहित्यज्यूहरूलाई हार्दिक नमन, अरूहरूलाई नमस्कार। धेरै धन्यवाद। साँच्चै उहाँका 2वटा कृतिहरू विमोचनसँगै उहाँले केही गजल र केही मुक्तक आफ्नै मुखारविन्दबाट वाचन गरेर गइसक्नु भएको छ। स्वास्थ्य अनुकूल नरहँदा गर्दै पनि उहाँले जुन एउटा प्रयास गर्नुभएको छ र यो साहित्यको क्षेत्रमा मुक्तक र गजलमा उहाँले जुन कलम चलाउनु भएको छ, साँच्चै ती गजलहरू, ती मुक्तकहरू अत्यन्त मर्मस्पर्शी छन्। कति आफैलाई परेका पीडालाई उल्लेख गर्नुभएको छ भने समसामयिक विषयवस्तुमा जुन कोरोनाको कहरको बेलामा पनि जुन सरकारले यथेष्ट मात्रामा राहत जुन अत्यन्त विपन्न परिवारमा पुर्याउनु पर्ने हो त्यो पुर्याएन, एउटा आक्रोश पनि व्यक्त गर्नुभएको छ। स्रष्टालाई धेरै धन्यवाद। अब भने म आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि म आदरणीय व्यक्तित्व पदमपाडी विरक्तिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सभालाई कृष्ण केसी स्मृति सभा भन्न चाहन्छु र गजल तथा मुक्तक विमोचन कार्यक्रम र यसका यसलाई अध्यक्षता गरिरहनु भएकी शारदा केसीज्यू, जसको मन व्यथित छ, त्यो व्यथाले हुँडलिएको छ र त्यस्तो अवस्थामा उहाँबाट सृजित यी 2 पुस्तकहरू आँसुको उपहार तथा स्मृतिका पानाहरू
हाम्रो हातमा आइपुगेका छन्। यहाँ उहाँको व्यथा कसरी उम्लिएको छ त्यो हामी पढ्दै जाउँला। र यहाँ डायरीभित्र लुकेको व्यथा अनि पढ्न नसक्ने दुःखको व्यथा, यस्ता यस्ता व्यथाले बिथोलिएको हृदयलाई चिनाउँला हामी अझ राम्रोसित यी पुस्तकहरू पढेर। र मलाई यहाँ केही मन्तव्य राख्ने भन्नुभयो, तर मन्तव्य भन्दा पनि मैले कृष्ण केसीज्यू मेरो प्रिय साथी, जब उहाँ एउटा दुर्घटनामा पर्नुभयो भन्ने कुरो सुन्न पुगेँ, त्यतिखेर नै मैले कापीमा 2 थोपा आँसु यसरी चुहाएँ। कृष्णजी रह्यौ तर आखिर गयौ। यो छन्दमा लेखिएको कविता हो। यसलाई शिखरिणी छन्द भन्छन्। र म यही वाचन गर्न चाहन्छु। सुने मैले एउटा खबर दुःखदायी जुन दिन, सुने मैले एउटा खबर दुःखदायी जुन दिन, भयो साह्रै ग्लानी तन र मनमा पीर असीम। थियौ जाँदै नारायण गढ थियो कि हतपति, सवारीको गाडी गडबड भयो कि अलिकति। तिमी त्यसै बेला सडक बिच पछारिन पुग्यौ, पर्यो साह्रै मर्का असर शिरमा मूर्छित भयौ। सँगै बस्ने साथी सकुशल थिए चालक तिनी, अति साह्रै चिन्ता स्थिति पिर परेका किन तिमी, अति साह्रै चिन्ता स्थितितिर परेका किन तिमी। सबै ठाउँ त्यसै बखत हुन गई खोज खबरी, कठै आए प्यारा स्वजनहरू रुँदै धरधरी। छिटै जाउँ कान्तिपुर भनी बडा हस्पिटलमा, जहाजी यात्राको तहबह भयो एकछिनमा। खुलाई हेरौँला नजरहरू हामीतिर भनी, खुलाई हेरौँला नजरहरू हामीतिर भनी। थियो आशा हाम्रो सकल तर होसै नकुलनी, थियो आशा हाम्रो सबल तर होसै नकुलनी। सबै माया मारी यस जगतको आखिर गयौ, तथापि यो हाम्रो स्मृति पटलमा कृष्णजी रह्यौ। तथापि यो हाम्रो स्मृति पटलमा कृष्णजी रह्यौ। यसरी हाम्रो कृष्ण केसी हाम्रो स्मृति पटलमा सधैँभरि अमर हुनुहुन्छ। अमरता उहाँको रहिरहोस्। मलाई त थाहा थिएन यो प्रतिष्ठान, यो स्मृति प्रतिष्ठान यसरी छ, आज यति भव्य कार्यक्रम यहाँ हुँदैछ भन्ने मलाई केही थाहा थिएन। मात्र मलाई हाम्रो प्रेमराज लेखक सरले कृष्ण केसीको यस्तो कार्यक्रम छ नि यो दिन मात्र भन्नुभएको थियो। अनि मलाई यो कविता कहाँ भनौँ भइरहन्थ्यो र आज यो अवसरमा यो हाम्रो साहित्यिक तथा यो जमघटमा यो व्यक्त गर्न पाएँ। यहाँहरूले सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र शारदा केसीज्यूलाई मुरी उहाँको जन्मदिनको लागि शुभकामना व्यक्त गर्दछु र उहाँको त्यो बिथलिएको हृदयबाट अरू सिर्जनाहरू
जन्मिँदै जाउन् भन्ने आशा राख्छु र म त्यो बिथलिएको हृदय, त्यो अशान्त हृदयलाई शान्त पार्न एउटा औषधि महारानी कुन्तीको शिक्षा भन्ने एउटा पुस्तक मैले अहिले भर्खर पढ्दैछु र त्यो पुस्तक उहाँले नपढ्नु भएको भए पढ्ने कुराको पनि अनुरोध गर्न चाहन्छु र यति भन्दै यहाँहरू सबैसित बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद। आदरणीय व्यक्तित्व पदमपाडी सर, आजको यो कृति विमोचन कार्यक्रम समय पनि ढल्किँदैछ, तसर्थ हामी अन्त्यतिर छौँ र मलाई हिजो बेलुका आदरणीय व्यक्तित्व बहुआयामी व्यक्तित्व विदुर केसी ज्यूले गजल सङ्ग्रहलाई कृति समीक्षाको जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले सरस्वती धेरै त हेर्न भ्याइनँ समय पाबन्दीको कारणले गर्दा। हिजो बेलुका मात्रै मेरो हातमा स्मृतिका पानाहरू नामक गजल सङ्ग्रह मैले प्राप्त गरेको थिएँ र मैले सोही बमोजिम स्रष्टा, कवियत्री एवं गजलकार, मुक्तकार, एउटा नारी हस्ताक्षर, विशेष त यो चितवन गजलको राजधानी हो। हामीले धेरै गजल साहित्यकारहरू चितवनमा जन्माएका छौँ। हरेक साहित्यिक राजनीतिक आन्दोलनको अग्रपन्थीमा सधैँभरि चितवन रहने गर्छ र तसर्थ चितवन पनि एउटा गजलको राजधानी हो र म पनि 2 दशकदेखि यही साहित्यिक गजल विधामा कलम चलाउने गर्छु र सँगसँगै मैले गजलका संयोग के पर्न गयो भने जति बेला मैले 58-59 सालमा गजल कार्यक्रम सञ्चालन गर्ने गर्थेँ, मेरो गजलको कार्यक्रमको नाम पनि स्मृतिका पानाहरू थियो र आज संयोगवश भन्नुपर्छ आजका हाम्रा कवियत्री साहित्यकारको गजल सङ्ग्रह स्मृतिका पानाहरू मेरो हातमा पर्यो र यसको कृति समीक्षा मैले छोटो रूपमा यहाँनिर मैले भन्न गइराखेको छु। म 2 देखि 3 मिनटको समय लिन्छु। मुक्तकार एवं गजलकार नारी हस्ताक्षर शारदा छेत्रीज्यूको गजल सङ्ग्रह स्मृतिका पानाहरूमाथि एउटा जुन कृति समीक्षाको जिम्मेवारी कृष्ण केसी प्रतिष्ठान एवं यसका महासचिव विदुर केसीज्यूले मलाई एउटा अभिभारा जुन दिनुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त गजल सङ्ग्रह स्मृतिका पानाहरूको शीर्षकबाटै थाहा हुन्छ र यसको एउटा जुन नामाकरण छ यसले एउटा वियोगान्त घटनाक्रमलाई समेटेको भेटिन्छ। विशेष त यो एउटा अविस्मरणीय दस्तावेजको रूपमा म लिन चाहन्छु र यस गजल सङ्ग्रहभित्र रहेका 122 वटा गजलहरू समावेश गरिएका छन् र प्रत्येक गजलहरू उत्तिकै उत्कृष्ट र पठन योग्य मैले पाएको छु। मर्मस्पर्शी र बिम्बीय दृष्टिकोणबाट सरल, सहज र भावका हिसाबले मुटु नै कटक्क बनाउने छन् भने जुनेली रातमा सुस्केर हालेर एकतमास मनको मजेरीमा टोलाउँदै शेरहरूलाई उहाँले जुन खेलाउनु भएको छ मिश्राए उला र मिश्राए सानीको जुन एउटा तारतम्य मिलाएर गजलकार एवं आदरणीय व्यक्तित्वले जुन खालको एउटा सौन्दर्यता र यसलाई विशेष त साहित्यका 9 रसमध्ये मैले यो 122 वटा गजल सरस्वती पढ्ने क्रममा करुणा रसको अत्याधिक प्रयोग भएको पाएछु, जुन चाहिँ एउटा अधिकतम भावहरू मनमा उर्लिएर आउने भाव शोकलाई समेट्ने रसको रूपमा चिनिन्छ करुणा रस। उहाँका अधिकांश गजलहरू 75% गजलहरू करुणा रसमै लेखिएका छन्। तसर्थ यो गजलहरू अत्यन्त समय सापेक्ष, व्यतिथि, कुरीति, भ्रष्टाचार, देशको महँगी, एउटा ठुलो सङ्कट कोरोना कहरको बेलामा उहाँले जुन खालको समेटेर लेख्नु भएको छ, समग्रमा गजलहरू आफ्नो प्राणप्रिय जो राजनीतिक सामाजिक क्षेत्रमा उदाउँदो नक्षत्रको रूपमा हुनुहुन्थ्यो, अकस्मात दैवको कठोर निर्णयले आफू र आफ्ना लालाबालालाई चटक्कै छोडेर प्राण पखेरु उडेर बिपी धाममा अहिले निहालिरहनु भएको छ। उहाँलाई सम्झिएर पवित्र आत्मा प्रति समर्पित रहेका गजलका भावहरू मैले भेटेको छु। एउटा नारी समाजसँग पनि जुझ्नुपर्छ, आफ्ना परिवार
मा रहेका बालबच्चालाई पनि सम्हाल्दै जुन खालको उहाँले एउटा कर्तव्य दायित्व र जिम्मेवारी वहन गरेर साहित्यमा साहित्यको विधा, त्यसमा पनि गजल एउटा चोटिलो विधाको रूपमा लिने गरिन्छ, त्यसमा कलम चलाउने चान्चुने कुरा अवश्य पनि थिएन। उहाँका कलमले सिर्जित साहित्यका रचनाहरू नेपाली साहित्य आकाशमा गर्विलो र दरिलो दस्तावेज बनेर पाठकका मन मस्तिष्कमा कालान्तरसम्म युगसम्म अझर अमर बन्नेछन्। यही शुभकामना व्यक्त गर्न चाहन्छु। र संरचनागत हिसाबले म एउटा साहित्यको विद्यार्थी भएर यसलाई भन्नै पर्छ, उहाँका संरचनागत हिसाबले स्मृतिका पानाहरू गजल साहित्यमा हेर्दा जति सरल र सुन्दा जति सरल देखिन्छन् त्यति यसमा एउटा व्याकरण रहने गर्छ। गजलको पनि आफ्नै एउटा व्याकरणको हिसाबले सहज छैन गजल लेख्न। गजलका आफ्नै नियम र निश्चित परिधि र दायराहरू हुने गर्छन्। गजलमा अति आवश्यक, जसरी मानव शरीरमा एउटा मुटुको काम हुन्छ त्यसै गरी गजलमा काफियाको अत्यन्त आवश्यकता रहनेछ। काफिया एउटा यस्तो गजलको मुटु हो जसले गजललाई सौन्दर्यता थप्ने गर्छ र अर्को मुख्य भनेको तपाईको रदिफ हो। गजलमा रदिफ बिना गजल जति सुन्दा मजा आउँछ त्यति गजलमा रदिफ जोडिएन भने त्यो गजल सुन्दर बन्न सक्दैन। उहाँले काफिया र रदिफको अति तारतम्य मिलाएर गजललाई सौन्दर्यताको हिसाबले पनि स्रष्टा शारदा देवी छेत्रीज्यूले यसको बढी सचेत र जानकार रहेको मैले पाएको छु। अर्को आवश्यक तत्त्व भनेको तखल्लुस रहने गर्छ, तर पछिल्लो क्रममा तखल्लुस भनेको एउटा साहित्यकारले गजलकारले आफूलाई चिनिनको लागि राख्ने हो। मैले त्यति धेरै प्रयोग गरेको पाइनँ, किनकि त्यो आवश्यक विषयवस्तु होइन। आफूलाई चिनिनको लागि उपनाम राख्ने गरिन्छ तखल्लुस। उहाँले त्यति धेरै तखल्लुसको प्रयोग गर्नु भएको छैन। तखल्लुस बिना पनि गजल पूर्णता हुने गर्छ र उहाँका गजलहरू सुन्दै जाँदा अत्यन्त मिश्राए उला र मिश्राए सानी। मिश्राए उला भनेको गजलको उठान गर्छ, जसले एउटा उठान गर्छ र मिश्राए सानीले त्यसको तारतम्यलाई पूर्णता गर्छ। प्रत्येक गजलमा दुईवटा शेरहरू रहने गर्छन्, मिश्राए उला र मिश्राए सानी। मिश्राए उलाले भनेका कुराहरू मिश्राए सानीले पुरा गर्ने गर्छ, तब मात्र गजल बन्छ। यदि मिश्राए उला र मिश्राए सानीको तारतम्य मिलेन भने त्यो गजल बन्न सक्दैन। त्यसले गर्दा उहाँका गजलमा मिश्राए उला र मिश्राए सानीको एकदम सुरक्षित, जसरी उडानलाई सुरक्षित अवतरण गरिन्छ, बडो सचेत र सुरक्षापूर्वक उहाँले आफ्ना गजलका शेरहरूमा दुई मिश्राए उला र मिश्राए सानीको प्रयोग गर्नुभएको छ। र समग्रमा हेर्दै जाँदा रचनात्मक र गुणात्मक रूपमा उहाँका गजलहरूमा अत्यन्त वियोगान्तमा धेरै गजलहरू कोर्नु भएको छ। तसर्थ सम्पूर्णमा समग्र रूपमा हेर्नुपर्दा गजलकारको जुन एउटा बाटोमा उहाँ लम्किनु भएको छ, समग्रमा अलिकति प्रकाशनका दृष्टिकोणले मैले केही त्रुटिहरू पाएको छु, किनकि यो समय अलिकति उहाँसँग रहेन होला, प्रकाशनमा अलिकति केही त्रुटिहरू पाइएको छ। त्यसले गर्दाखेरि चाहिँ समग्र रूपमा हेर्नुपर्दा गजल सङ्ग्रह स्मृतिका पाना अत्यन्त राम्रो बनेको छ र आगामी दिनमा अझै साहित्यको क्षेत्रमा उहाँ चाहिँ दुईटै विधामा कलम चलाउनु भएको छ र भर्खरै मात्र उद्घोष गरिसक्नु भएको छ कि मैले लघु कथा पनि लेख्ने गर्छु र विभिन्न अन्य विधामा पनि कलम चलाइराख्नु भएको छ। साहित्यको क्षेत्रमा उहाँका कलमहरू अझै निखारिँदै जाउँ, तिखारिँदै जाउँ, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार। अब त्यसै गरी अर्को मुक्तकमा आँसुको उपहार नामक मुक्तकमा आफ्ना समीक्षात्मक रूपमा आफ्ना शब्दहरू राखिदिनको लागि म रेडियो शिवशक्तिका स्टेसन म्यानेजर एवं साहित्यिक व्यक्तित्व पत्रकार रमेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साहित्य यो शब्द सँगसँगै साहित्यिक रसस्वादन सँगसँगै यस कार्यक्रममा उपस्थित हुनुभएका साहित्यिक मनहरूप्रति र साहित्यिक जनहरूमा न्यानो अभिवादन, सम्बोधन यथोचित, किनभने आयोजकले मलाई भनिसक्नु भएको छ समय थोरै छ है, भनिसक्नु भएको छ। म आज्ञापालक पनि हुँ, आज्ञाको पालन गर्छु। अब मलाई अलिकति जिम्मेवारी अलिक गम्भीर दिनुभएको छ।
विदुर केसीज्यूलाई यस मानेमा धन्यवाद पनि दिन्छु कि छोटो समयमा यति त गरौँ न है भन्नुभयो, नाइ पनि भन्न सकिनँ, जिम्मेवारी पुरा पनि गर्न सकिनँ। यहाँनिर धर्म सङ्कटको कुरा रह्यो। यो एउटा बाचा पनि म के गर्छु भने मैले धेरै साहित्यिक रचनाहरूमाथि आफ्नो टिप्पणीहरू लेख्ने गरेको छु। म कलम असाध्यै मन पराउने, शब्दहरूमा खेल्न मनपर्ने, शब्दहरूको जाल बुन्न मनपर्ने, अर्थात् शब्दहरूसँग रमाउन मनपर्ने र साहित्यिक गतिविधिहरूमा आफूलाई अगाडि छु भन्न रुचाउने, अरूले भनुन् या नभनुन्, आफूलाई चाहिँ म शब्दसँग खेल्न सक्छु है भन्न आफूलाई रुचाउने। त्यसकारण पनि यो छोटो समयमा मैले कति तयारी गरेँ। धेरै भूमिका नबाँधिकन भनिसक्नु भएको छ। वास्तवमा रचना हो। अब समय पनि ढल्किसकेको छ, तसर्थ म आदरणीय साहित्यकार दीपक सोमारी सरलाई आफ्ना गजलहरू, बढीमा 2वटा गजलसम्म सुनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, यस कृष्ण केसी प्रतिष्ठानका अध्यक्ष महोदय, गजल तथा मुक्तकका अध्यक्ष महोदय, साथै यहाँ उपस्थित आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो साहित्यिक नमस्कार छ। म 2टा गजल वाचन गर्न गइरहेछु, कृपया सुनिदिनु होला। मैले यो कोरोनाको कहरमा लेखेको गजल हो। आतिएको छु मनमुटु गलेको छ, कति मिठा थिए सपनाहरू ढलेको छ। आतिएको छु यो मनमुटु गलेको छ, कति मिठा सपनाहरू थिए ढलेको छ। केही समय मिलाएर बोल्ने गर प्रिय, संसारमा मृत्युको सृजन चलेको छ। केही समय मिलाएर बोल्ने गर प्रिय, संसारमा मृत्युको सृजन चलेको छ। आतिएको छु यो मनमुटु गलेको छ, कति मिठा थिए सपनाहरू ढलेको छ। मुस्कुराउँदै आश्वासन दिन्थ्यौ तिमीले, यहाँ आफ्नै ढुकढुकीले छलेको छ। आतिएको छु यो मनमुटु गलेको छ, कति मिठा थिए सपनाहरू ढलेको छ। अब बाँकी छैन विश्वासको दीपशिखा पनि, अन्यासै टुक्रिएको मेरो दिल बलेको छ। आतिएको छु यो मनमुटु गलेको छ, कति मिठा थिए सपनाहरू ढलेको छ। निसासिँदै छटपटीमा अवशेष पनि, छटपटिएको अवशेष पनि पीडाको अन्धकारभित्र जलेको छ। आतिएको छु यो मनमुटु गलेको छ, कति मिठा थिए सपनाहरू ढलेको छ। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी। अब कोही त मायाको दीपशिखा थपिदेऊ, निम्न खोज्दै ढिपी ढिपी जलेको छ जिन्दगी। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी। भेटिन कतै तिमीलाई ढुकढुकीमा खोजिरहे, दुखाउँदै फेरि आफैलाई छलेको छ जिन्दगी। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी। मुस्कुराउँदै मैले देखेका मिठा सपनाहरू थिए, गन्तव्यमा पुग्न नपाई गलेको छ जिन्दगी। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी। नौता भएछु आज तडपिएर बिचाइमा, आफ्नै व्यवस्थामै बेहोसीमै ढलेको छ जिन्दगी। यथार्थमा दीपकसरी बलेको छ जिन्दगी, पल पलमै छटपटीमा चलेको छ जिन्दगी।
नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ। अनायासै झस्किन्छु हृदय पोल्छ सम्झनाले, अनायासै झस्किन्छु हृदय पोल्छ सम्झनाले, ढुकढुकीमा गुम्सिएका पीडाहरू फाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ। तिमीले अन्धकार बनाइदिएको गन्तव्यमा, तिमीले अन्धकार बनाइदिएको गन्तव्यमा दीपशिखा थप्दै मायाको दियो बाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ। तडपिएछु आफैभित्र तिम्रै कुराले चिन्ताउँदा, तडपिएछु आफैभित्र तिम्रै कुराले चिन्तित हुँदा, भुलेर एकाग्र हुँदै मनमा शान्ति पाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ। छटपट्टिमा आफ्नै व्यवस्थाले सिसासरी टुक्राउँदा, छटपट्टिमा आफ्नै विगतले सिसासरी टुक्राउँदै घरिघरि दुखाउने चुनौतीहरूलाई ढाल्न देऊ, नरोक मेरा पाइलाहरू बिस्तारै चाल्न देऊ, विपत्तिमा भत्किएका मनहरूलाई टाल्न देऊ। हस्त धन्यवाद। धन्यवाद दीपक सुमारी सर, उहाँले आफ्ना गजलहरू सुनाएर गइसक्नु भएको छ। अब यस समय एकदमै ढल्किसकेको छ। यो दिलमा आज कसैको वचन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ। यस्तै धेरै गजल सुन्ने मन छ, तर समय ढल्किसकेको छ, तसर्थ म आफ्ना भूमिकाहरू नमादिकन एउटा मात्रै गजल सुनाउँछु भनेर दिलबहादुर गोदार ज्यूले एउटा गजल सुनाउने चाहना राख्नु भएको छ। तसर्थ सम्बोधन यथोचित गरेर आफ्नो गजल सुनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यताबाट आउनु। श्री आदरणीय कृष्ण केसी, मैले सम्बोधन गर्न चाहिनँ। छोटो एउटा सानो गजल भनौँ कि कविता भनौँ लिएर आएको थिएँ। म असारको 12 गते आएँ, त्यहाँभन्दा 1 महिना बुवा बितिसक्नु भएछ। बुवाको हल्ला हल्ला सुन्दाखेरि मैले कता कता देख्नु जस्तो देख्न मन लाग्यो, तर मलाई बोल्न त आउँदैन। म सिधै गजल भनिदिन्छु। झोलाभरि कलम भएर के गर्नु, सबै खाली खाली लेख्नै पाइनँ। झोलाभरि कलम भएर के गर्नु, सबै खाली खाली लेख्नै पाइनँ। जताततै गुराँस जस्तै चलेको रहेछ तिम्रो काम वासना, तर मैले देख्नै पाइनँ। जताततै गुराँस जस्तै चलेको रहेछ तिम्रो काम वासना, तर मैले तिमीलाई देख्नै पाइनँ। शरीर मरेर गए पनि अमर कीर्ति नमरोस्, शान्ति शरीर मरेर गए पनि अमर कीर्ति नमरोस्, शान्ति मिलोस् धड्कनको। शरीर मरेर गए पनि अमर कीर्ति नमरोस्, शान्ति मिलोस् धड्कनको। फलोस् फुलोस् तिम्रो नाम काम र वासना, फलोस् फुलोस् तिम्रो नाम काम र वासना, तिम्रै गुणगानको। नमस्कार। धेरै धन्यवाद। दिलबहादुर गोदारजीले आफ्नो एउटा रचना सुनाएर गइसक्नु भएको छ। चैत होस् या वैशाख धुप उस्तै उस्तै, चैत होस् या वैशाख धुप उस्तै उस्तै, तिमी र मोनालिसा रूप उस्तै उस्तै। यस्ता धेरै गजलहरू यो महफिल रङ्गाउन मन छ, तर हामी अन्त्यमा छौँ। म चाहिँ अबको क्रममा भने वीरेन्द्र सरलाई, वीरेन्द्र थापा सरलाई आफ्ना केही शुभकामना मन्तव्य र रचनाहरू छन् भने छोटो र छरितो रूपमा सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ए हस्, डिमान्ड बढ्दै जान्छ यो छुट्टै एउटा मुसाएर। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित भद्र पुरुष एवं भद्र महिलाहरू, आज यो कृष्ण केसी प्रतिष्ठान कार्य समितिले जुन रचनात्मक काम गर्यो, कार्यक्रम गर्यो,
त्यसप्रति उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हुनैपर्ने थियो। अब स्वर्गीय गुणराज पाठकज्यू र मेरो बिचमा यो किन कार्यक्रमहरू भएन भनेर यसबारेमा हाम्रो कुराकानी भइरहन्थ्यो। तर आज चाहिँ नि यो कार्यक्रम देख्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। दोस्रो कुरा, जुन आजको यस कार्यक्रममा सम्मानित हुनुभयो उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। सही मूल्याङ्कन गर्नुभएको छ। अब योग्य मान्छे उहाँहरूको कदर भएको छ। धेरै धेरै खुसीको कुरा यो। अनि यो सम्मानित हुने मध्येमा एकजनाको नाम लिन चाहन्छु म, स्वर्गीय लेफ्टनन्ट हरिबहादुर कुँवर। उहाँ नेपाली सेनामा लेफ्टनन्ट भएर राष्ट्र सेवा गरेर यहाँ आउनुभयो। आएपछि त्यतिखेर कोही बिरामी भयो भने जानु पर्थ्यो भरतपुर अस्पतालमा। एउटा ज्वरो आएको ट्याब्लेट दिने मान्छे गाउँमा थिएन। त्यतिखेर लेफ्टनन्ट हरिबहादुर कुँवर शिवनगरमा हुनुहुन्थ्यो मिरु लामा, अनि गीतानगरमा हुनुहुन्थ्यो हरिदास श्रेष्ठ, उहाँ चाहिँ नि होमियोप्याथी डाक्टर। यी तीनजनाले त्यतिखेर स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान दिनुभयो। त्योलाई हामीले बिर्सनुहुन्न। उहाँहरू चाहिँ नि एकजना चाहिँ नि अब आज पर्दा बाहिर आउनुभयो हरिबहादुर कुँवर। अब दुईजना त अझै गुमनाम हुनुहुन्छ, उहाँहरूको नाम समाजले लिँदैन। अनि अब यसरी हामीले उहाँहरूको प्रतिभाहरूको, अब ओझेलमा परेका प्रतिभाहरूलाई पनि हामीले सम्झनुपर्छ, हाम्रो कर्तव्य हो। यो धेरै राम्रो कुरा हो। म यो कुरा चाहिँ नि यहाँहरूलाई भन्न चाहन्छु। अब साहित्यिक कृतिको कुरा गर्दा म कुनै गजलकार होइन, मुक्तक लेख्ने मान्छे नि होइन। म त केवल यसो गीत लेख्छु, म यसो कथा लेख्छु, अब उपन्यास लेख्छु। मेरो उपन्यास कृति चाहिँ नि एउटा प्रकाशित गरिसकेको छु, मसान घाट भन्ने। 2 वर्ष अगाडि नारायणघाटमा नारायणी टुडे पत्रिकाको कार्यालयमा चाहिँ नि डाक्टर भोजराज अधिकारीले विमोचन गर्नुभएको हो। अनि त्यस अतिरिक्त त्यसबाहेक मेरो चाहिँ अहिले प्रकाशित भएका छैनन्। त्यसकारण गजलको बारेमा मैले के भनौँ। र मैले साहित्यिक क्षेत्रमा अब शारदा केसीज्यूलाई धेरै पहिलेदेखि मैले चिन्दै आएको छु। फेसबुकमा उहाँले कहिले मुक्तक कहिले गजल लेखेर चाहिँ नि आउँथ्यो, उहाँले पोस्ट गर्नुहुन्थ्यो। त्यो हेरेर मैले उहाँको चाहिँ त्यस उपर चाहिँ कमेन्ट गर्थेँ। मैले आफ्नो जो देखेको त्यो कमेन्ट गर्थेँ। त्यसकारण उहाँ चाहिँ नि पहिल्यैदेखि नै यसमा निरन्तर रूपमा लागिरहनु भएको हो। एउटा साधारण शिक्षा हासिल गरेर पनि यसरी उहाँले चाहिँ यति राम्रा मुक्तकहरू गजल लेख्नु भएको छ। त्यसको लागि उहाँलाई मुरी धन्यवाद दिनुपर्छ। र यस्ता कति छन् यसमा राम्रा कुराहरू, प्रभावकारी कुराहरू, कतिको वर्णन गरेर सक्ने। तैपनि अब यो वर्णन गर्नु भनेको के हो भने सूर्यको वर्णन गर्नु हो जस्तै हो। जस्तै मलाई चाहिँ यहाँ घतलाएका कुराहरू धेरै छन्। जस्तै यहाँ नेताहरू भागभन्डा नमिलेर मारामार गर्न लागे, आफ्नो मान्छे नपर्दा पानी बाराबार गर्न लागे, लोकतान्त्रिक परम्परा कुल्चिएर सारा राम्रो ठाउँ काम गर्नेलाई सारासार गर्न लागे। यहाँ चाहिँ नि अब राम्रो काम गर्नेलाई पर सार्छन्, जुनसुकै क्षेत्रमा पनि त्यस्तो गर्छन्। र भागभन्डाको लागि नेताहरू चाहिँ नि एउटा के को छ त राजनीति भने जे भने नि अब भागभन्डा गर्ने होइन, ठगबन्धन गर्ने आदि जस्ता कामहरू त भइरहेका छन् नि होइन। त्यस्ता कुराहरूलाई पनि उहाँले उजागर गर्नुभएको छ। राजनीतिलाई एकदम तिखो बाण हान्नुहुन्छ आफ्ना मुक्तकहरूमा। उहाँको मुक्तकहरूमा छ के नै अब सामाजिक समवेदना छ, अब करुणा छ, संवेदना छ, अब करुण रस छ। सबै किसिमका चाहिँ कुराहरू उहाँको चाहिँ नि मुक्तक गजलहरूमा पाइन्छ। जसरी एउटा अपाङ्ग झमक घिमिरेले कति राम्रा चाहिँ फुल जीवन काँडाकी फुल भनेर यसरी लेखिन्, पारिजातले त्यसरी लेखिन्। उहाँ पनि एउटा अमेरिका विदेशी मुलुकमा बसेर एउटा अपाङ्ग जीवन बिताएर पनि अब यति राम्रा राष्ट्रको भाषाको एउटा साहित्यको सेवा गर्नुभएको छ उहाँले। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। र अर्को कुरा, उहाँमा एउटा राष्ट्रवादी
राष्ट्रिय चिन्तन छ, त्यहाँ बसेर पनि राष्ट्रको चिन्ता गर्नुहुन्छ, चिन्ता गर्नुपर्छ। हामी यहाँ घरमा खाछौँ, हामीलाई राष्ट्रको चिन्ता छैन, राष्ट्रको माया गर्दैनौँ हामी, तर उहाँलाई त्यति माया राष्ट्रको चिन्ता छ। र एउटा कुरा के छ भने तपाईँहरूले जुन हातमा पुस्तक पाड्नु भएको छ त्यो पढिदिनु होला कृपया राम्रोसँग। अहिले चाहिँ के छ भने पढ्ने परम्परा छैन। हेर्नुहोस्, मैले एउटा कान्तिपुरमा पढेको थिएँ, विश्वविद्यालयका प्रोफेसरहरू प्राज्ञहरू पढ्दैन, उनीहरूले कुन जमानामा बनाएका नोटहरू थिए त्यही आधारमा चाहिँ विद्यार्थीलाई पढाउँछन्, अरू पढ्दैन। यस्तो किसिमको छ अहिले। कोही चाहिँ हेर्छन् के भने मोबाइल हेर्छन्, नराम्रा विकृति फैलाउने कुराहरू हेर्छन्, तर राम्रा साहित्यिक कृतिहरू पढ्दैनन्, हेर्दैनन्। म आशा गर्छु, यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले लगेर एकतिर नमिल्गाइकन राम्रोसँग यसलाई चाहिँ हेरिदिनु होला, मनन गरिदिनु होला भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्छु। यहाँ जति चाहिँ मुक्तकहरू सुनाउनु भयो, बडा राम्रा मार्मिक मुक्तकहरू सुनाउनु भयो, त्यसको लागि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्ता कार्यक्रमहरू यो कृष्ण केसी प्रतिष्ठानले गर्दै जाओस्। अब मैले स्वर्गीय लेफ्टिनेन्ट हरिबहादुर कुँवरको स्वास्थ्य क्षेत्रको कुरा गर्दै ल्याउँदा एउटा कुरा मैले फेरि इमान्दारीपूर्वक भन्नुपर्छ। जब स्वर्गीय कृष्ण केसी अनि अब गोविन्दराज जोशी अनि ठाकुर सापकोटा, यी तीनजनाले अब अक्जुलरी हेल्थ वर्कर जब पास गरेर आउनुभयो अनि जनताको सेवामा उहाँहरू लाग्नुभयो। त्यसकारण चाहिँ उहाँहरू एउटा चाहिँ सदा स्मरण योग्य हुनुहुन्छ र हामीले सम्झाउनुपर्छ। अब धेरै समय नलियौँ, मेरो छोटो कुराहरू यति नै भयो। अब जय कृष्ण केसी प्रतिष्ठान, जय गुरु गोरखनाथ बाबा। ल, धेरै धन्यवाद सर। सरले केही विगतलाई पनि कोटाउनु भयो। अब म विदुर केसीज्यूलाई, उहाँले अघिदेखि नै यो महफिलमा केही रचनाहरू सुनाउँछु भन्नुभएको थियो। सुनाउनु पर्ने 2042 सालमा पनि प्रकाशन भएको थियो। सबैको आफ्नो खालको मान्छेहरू हुन्छ। मेरो पनि एउटा कल्पनाशील एउटा मान्छे होस् भन्ने सबैलाई चाहना हुन्छ। त्यही मान्छेलाई सम्झेर एउटा गजल थियो, त्यो क ख ग घ ङमा लेखेको अरविन्द सर। यो कखरामा छ। मेरो पनि कोही एउटा क भन्ने होस्, मेरो पनि कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्। खतरामा पर्दाखेरि खतरा छ त्यहाँ भनिदिने मान्छे एउटा जीवनमा चाहिन्छ भनेर त्यो प्रसङ्गमा लेखेको हो। मेरो कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्, रिसाउने झर्कने त हुँदै होइन, मैले जे भने पनि ल भन्ने होस्। मेरो पनि कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्। बाँझो खेत जोत्दाखेरि गोरु नार्दा अघि बसी ह भन्ने होस्। मेरो पनि कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्। लावारिस सम्झिएर कोही कसैले, लावारिस भनेको तपाईँले बुझ्नुहुन्छ, जसको संसारमा कोही छैन त्यसलाई लावारिस भन्छ। लावारिस सम्झिएर कोही कसैले को छ यसको भनी सोद्धा म भन्ने होस्। मेरो पनि कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्। अन्तिम शेर रिसाउने झर्गने त हुँदै होइन, मैले जे भने पनि ल भन्ने होस्। खतरामा पर्दाखेरि ख भन्ने होस्। मेरो पनि कोही एउटा क भन्ने होस्। कहिलेकाहीँ हातपात मैले गरेँ भने, कहिलेकाहीँ मातिएर हातपात मैले गरेँ भने, त्यस्ता कुरा कसैलाई न भन्ने होस्। मेरो कोही एउटा क भन्ने होस्, खतरामा पर्दाखेरि ख भन्ने होस्। धन्यवाद। साँच्चै उहाँले जुन कुरा गजलको एउटा परिधिभित्र भन्दा पनि उहाँले जुन खालको एकाक्षरी काफियामा रहेर चाहिँ गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी अन्त्यतिर छौँ यो कार्यक्रमको, तसर्थ म धेरै समय लिन चाहिनँ।
हाम्रो बहिनी शीर्षले पनि आफ्नो रचना सुनाउनुहुन्छ। छोरो यहाँ आऊ त यहाँ र यस पश्चात आजको प्रमुख अतिथिले आफ्नो मन्तव्य राख्नुहुनेछ र त्यस पश्चात अब हामी अन्त्यमा छौँ। कार्यक्रमलाई समापन गर्नु पूर्व कृष्ण केसी प्रतिष्ठानका अध्यक्षज्यूले एउटा तयारी गरिसक्नु भएको छ। के भन्छ मेरो मोबाइल यहाँ छैन उसले खोजेर म ठिक बात गरेँ नानीले पछि भन्छन्। तसर्थ म आजको प्रमुख अतिथि अरविन्द प्रताप राणा सरलाई प्रमुख अतिथिको मन्तव्य सहित उहाँ आफै पनि एउटा धुरन्धर साहित्यकार हुनुहुन्छ। आफ्ना केही रचनाहरू पस्किएर र प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज सम्पन्न भइरहेको कृष्ण केसी प्रतिष्ठानको अधिवेशन पश्चातको दोस्रो सेसनमा शारदा छेत्रीद्वारा रचित गजल तथा मुक्तकको विमोचन तथा वाचन कार्यक्रमका अध्यक्ष माता शारदा छेत्री अध्यक्षज्यू र ड्यान्समा आसीन विशिष्ट महानुभावहरू र सम्पूर्ण साहित्यानुरागी भद्र महिला तथा सज्जनवृन्द सबैमा मेरो हार्दिक नमस्कार। फुल रोए शीत हुन्छ मैले रोए गीत भन्ने जस्तो छ यो आजको दुईटै कृति हेर्दाखेरि। र वास्तवमा यो सन्दर्भ दुईटा जुम्लियाको रूपमा किन आयो त भन्ने पनि लाग्दो हो। एउटा गरे भए नि हुन्थ्यो। दुईटै प्रकाशन कसरी सँगसँगै आयो भन्दा मैले बुझेको चाहिँ यो गजल 122वटा र मुक्तक 222वटा सङ्कलित छन्। यी दुई किताबहरूमा जुन कृष्ण दाजुको अकल्पनीय निधनबाट जुन वज्रपात शारदा भाउजूमा पर्यो त्यसपछि स्मृतिहरू बन्दै गए। उहाँका सम्बन्धका सम्झनाहरू हुन्। त्यो सम्झनाले उहाँलाई आँसु खसाल्यो। मुक्तक आँसुको रूपमा आयो, गजल स्मृतिका रूपमा आयो, त्यसै जोडिएर आयो सँग। त्यो सम्झिँदा त्यो आँसु खस्या हो। यसरी दुईटै कृति जुम्लिया जस्तै सँगसँगै आउनुको कारण मलाई त्यही लाग्छ। र मान्छेले आफूमा भएका भावनाहरू जब उकुस मुकुस हुन्छ, छटपटी हुन्छ, व्यथा हुन्छ, पीडा हुन्छ, उसलाई सहनै नसक्ने स्थितिमा नि पुग्छ। त्यो बेलाको औषधि भनेको मनलाई शान्त पार्ने व्यक्त गर्ने नै हो। व्यक्त गर्दा हल्का हुन्छ। व्यक्त गर्दाखेरि हल्का हुन्छ। त्यही अभिव्यक्तिको दुईटा तरिका छ, एउटा बोलेर एउटा लेखेर। उहाँले ती पीडा र व्यथाहरूलाई लेखेर अभिव्यक्त रूपमा पुस्तकको रूपमा यहाँ उही फुल रोए आँसु हुन्छ मैले रोए गीत भने जस्तै भाउजू अमेरिका युरोप जहाँ बसे पनि मन त नेपाली हो, जहाँ रहे पनि भने जस्तै नेपाललाई बिर्सिनु भएन, आफ्नो समाज बिर्सिनु भएन, आफ्नो घर परिवार बिर्सनु भएको छैन। यी सबै कुराहरू उहाँका यी कृतिमा छरिएका छन्।
अब विशेष गरी यसमा उहाँका व्यक्तिगत जुन वज्रपातबाट उत्पन्न अनुभूति, नमिठो अनुभूति, ती पीडा र व्यथाहरूसँग सम्बन्धित गजल र मुक्तकहरू बढी छन् र तैपनि विषयगत विविधताका लागि देश प्रेमका भावनाहरू पनि छन्। राष्ट्रिय राजनीतिमा देखिएका विकृतिहरू पनि समेटिएका छन्। सामाजिक विकृतिहरू, धार्मिक आस्था पनि छ उहाँमा। एउटा आमाको ममताको कतिको भूमिका हुन्छ जीवनमा, ती कुरा पनि मैले भेटेको छु उहाँहरूको मुक्त गजलहरूमा। यसरी सबैतिर जसरी कृष्ण दाजु छरिनु भएको थियो, चाहे त्यो रेड क्रसमा होस्, रेउगाईमा होस्, त्यो ब्रह्मकुमारी राज्य केन्द्र अथवा कलेज समिति सबैतिर छरिनु भएको थियो। उहाँका कविता यी रचनाहरू पनि सबैतिर छरिएका छन् र विशेष यहाँ अलिकति प्रिन्टको मिस्टेकहरू पनि छ। एउटै कृति दुई ठाउँमा, दुईवटा नम्बरमा 63 मान छ, 91 मान छ, त्यस्ताहरू छन्। कहिलेकाहीँ उही पदावली मुक्तकमा छ, गजलमा छ। त्यस्ता कुराहरू केही शिल्प र प्रिन्टका साथसाथै उहाँमा त्यो जुन किसिमको आवेग थियो, त्यो पीडाको आवेगको अभिव्यक्तिले उछिनिया छ। तिनटै कुरा मिल्नुपर्छ राम्रो हुनलाई। भाव पनि राम्रो हुनुपर्छ, शैली पनि राम्रो हुनुपर्छ, शब्द पनि अर्थ त्यसको मिठो होस्। शब्द भन्नाले भाषा, सुन्दर शब्दहरू हुन् र त्यसको शैली भनेको लय। तिनटै कुरा भयो भने त अति उत्तम कृति भइहाल्यो। ती तीन मध्ये कुनै एउटा पक्ष डह्रो छ भने पनि त्यो साहित्यिक कृतिमा दर्ज हुन्छ र त्यसैले उहाँको त्यो भावावेगले यहाँ मिचेको छ। कतै कतै शिल्प कमजोर होला, शब्द ठ्याक्कै भने जस्तो हुन सकेको छैन होला, तर कतिपय ठाउँमा साहित्यिक कृति भन्ने मुक्तकमा मैले पाएको छु, थुप्रै गजलमा पनि पाएको छु। यो भनेर जस्तै हौस्याएर म त एकदम पर्फेक्ट सिद्ध हस्तक गजलकार मुक्तक कवयित्री भइसकेछु भन्ने चाहिँ नजान्नु होला। यो तपाईँको पहिलो प्रयास हो। कुमालेले एउटा दुईवटा भाँडोको रूप बिगाऱ्यो भने फेरि पछाडि बढाउने घैँटो र सग्लो सुन्दर बनाउँछ, त्यस्तै त्यो प्रयास तपाईँबाट अनन्त रूपमा हुनेछ। अब कृति जन्माइसकेपछि तपाईँमा जिम्मेवारी आउँछ, गजलकारको रूपमा होस् अथवा मुक्तक लेखकको। मुक्तक भने कविताको छोटो रूप हो, छेडी एक निमेषमा आउने भुल्का जस्तो भुल्लुका आउँछ। ती सबै अब तपाईँ जिम्मेवारपूर्वक लेखक बन्नुपर्छ। अहिले तपाईँले पहिलो प्रयासको रूपमा जस्तो हुन्छ हुन्छ, आफ्नो आवेगलाई थाम्न सक्नु भएन, त्यो निस्किया छ। अब लेख्दा चाहिँ सबै तिनटै पक्ष, एउटा कुनैको मूर्ति सिर्जना गर्दा नि त्यसको टाउको कत्रो हुँदा हात कत्रो हुनुपर्ने, खुट्टाको लम्बाइ कति हुँदा जिउ कत्रो बनाउनु पर्ने, आँखा कत्रो बनाउँदा सुहाउँछ, त्यो सबै अङ्ग अङ्ग मिलेर चट्ट भयो। अनि बाहिरको त्यसको कलर रङ पनि तेज पनि सबै मिलेर सुन्दर मूर्ति बन्छ। त्यस्तै साहित्यिक पनि एउटा सृष्टि हो। त्यो सृष्टिमा सबै थोक ठिक्क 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 मिलाउन सकियो भने त्यो अत्यन्त सुन्दर सिर्जना हुन्छ। त्यो सुन्दर अत्यन्त सुन्दर सिर्जना बनाउने काम बाँकी भए पनि अहिले पहिलो प्रयासको रूपमा जे आएको छ त्यो स्वागत योग्य छ। उहाँलाई हामीले हौसला दिनै पर्छ र अब उहाँको कलम नरोकिएर उही विष्णुदेवी वाइवा पारिजातले पनि कुँजो भएर पनि त्यत्रो नेपाली क्षेत्रमा योगदान गरेकी छिन् भने तपाईँ अशक्त हुनुहुन्छ। अलिकति माथि उमेर गइसके पनि कोठामै बसेर लेख्न सकिन्छ। अब लेखिने गजल, अब लेखिने मुक्त वा कविता जे आउँछ त्यो योभन्दा नि अझ परिष्कृत, अझ यहाँ समीक्षा गरेर विधागत रूपमै समीक्षा गरिसकेका हुनाले मैले त्यो सबैतिर गइनँ। सारमा साहित्यिक कृति सुन्दर हुन कस्तो हुनुपर्ने र यहाँ पनि साहित्य भन्न लायक कति गजलहरू मैले नोट गरेको छु। गजलमा छन्, मुक्तकहरूमा पनि छन्। विषयगत रूपमा अब यहाँ उहाँले यही किताबमा पाएँ मैले, कथाकार विश्वर प्रसाद कोइरालाको साहित्यकार। हामीले साहित्य लेख्न जे विषयमा पनि लेख्न पाइन्छ, जे विषयमा पनि लेख्न पाइन्छ। तर विश्वेश्वर प्रसाद कोइराला, उनले राजनीतिमा बिपी भन्छन्, साहित्यमा विश्वर प्रसाद भन्छन्। विश्वेश्वर प्रसाद कोइरालालाई हामी साहित्यकारले मान्नु परेको, म पनि साहित्यको विद्यार्थी हुँ। कुनै पनि उहाँका जुनसुकै उपन्यास हेर्नुहोस्, कथा हेर्नुहोस्, उहाँको प्रजातान्त्रिक जुन एउटा को प्रचारको लागि लेखेनन्। कुनै कृतिमा पनि एउटा गन्धै पाउनुहुन्न। त्यस हुनाले जे विषयमा लेख्न पाइन्छ, तर साहित्य त्योभन्दा माथि हुन्छ। आफ्नो सिद्धान्तको प्रचार गर्ने माध्यम यदि कृतिलाई बनायो भने त्यसको मूल्य न्यून हुन्छ।
त्यसलाई महत्त्व दिँदैनन्। त्यो जे रूपमा जन्मिएको हो त्यसलाई त्यही रूपमा नै साहित्यिक मूल्य आफै छ। त्यसैले गर्दा त्यहाँ राजनीतिक सिद्धान्त प्रचार मोदनाथ परिषदले आफ्नो सिद्धान्तको लागि मानव महाकाव्य लेखे जस्तो हुनु हुँदैन। त्यस हुनाले तपाईँले जुनसुकै विषयमा लेख्दाखेरि अब राजनीति विषयमा लेख्न पाइन्छ। उहाँको मजाले रेफ्री बिनाको फुटबल गेमको कस्तो मजा सानो कसमा दिनुभएको छ। अब रेफ्री नभएपछि त्यो भाँडो भैलो खेलाडीमा मात्र खेल्नु भयो त कस्तो होला त। हाम्रो अहिले राजनीति त्यही छ, ठ्याक्कै एउटा सानो गजलमा व्यङ्ग्य गर्नुभएको छ। त्यसैले उहाँका कृतिहरूलाई यो पहिलो प्रयासको रूपमा भए पनि प्रशंसनीय, हामीले प्रशंसा गर्न लायक कृतिहरू पनि कतिपय छन्, परेका छन्। बाँकीमा केही प्रिन्ट मिस्टेकहरू र तपाईँको आवेगले यहाँ जितिया छ, आवेगले उछिनिया छ। अरू दुईवटा तिनटै सँगसँगै हिँड्नुपर्ने साहित्य राम्रो हुनलाई मिलिङ अथवा त्यो भित्रको पीडा र व्यथालाई पोख्न उहाँ हतार हुनुभएको अनुभूति भएको छ मलाई। त्यो पढ्दाखेरि सबै अब हुन त मैले 2-3 दिनमै पढेको दुईवटा। अब चाहिँ तपाईँको जिम्मेवारी हुन्छ। मलाई पहिला एमएमा पढ्दा कविता लेख्थेँ, जे लेखेँ नि कविता हुन्छ भन्थेँ। तर जब मैले सृजनात्मक लेखन लिएर एमए गरेँ, ट्युटर पनि गरेँ, त्यतिखेर मैले जे लेखेँ नि कविता हुँदो रहेछ। अब गफ जस्तो मात्रै हुँदो रहेछ। त्यो भित्र चाहिँ एकदम गम्भीर अर्थ, सुन्दर शब्द, भनाइको पारा नौलो हुने बित्तिकै तपाईँ आकर्षण आइहाल्छ। त्यही कुरा तपाईँले अलिकति बेग्लै शैलीमा भन्ने बित्तिकै साधारण हिसाबमा अभिव्यक्त गरेर त्यो गफ हुन्छ, कुरा हुन्छ। जान्नेले त्यसलाई अलिकति बङ्ग्याएर फेरि सुन्दर आहा भन्ने तपाईँको अरूको ध्यान तान्ने कृति जन्मिन्छ। मैले उहाँका अलिकति केही पुरै त पढ्दिनँ, मैले सङ्केत गरेको थिएँ यी कृतिहरूमा केही राम्रा कुराहरू छन् भनेर म वाचन गर्ने अनुमति चाहन्छु आजको यो उसबाट। आज थोरै पढिदिन्छु म। एउटा गजल 2-5-7 मेरो च्यातिएको डायरीमा लुकेको कथा छ। उहाँबाट पनि हामीले वाचन गरिसक्यौँ। खोलेर पढ्न नसक्ने दुखेको कथा छ। अब यो अलि राम्रो लागेको मध्येमा त्यो पनि हो। त्यसपछि 5औँमा छ जिन्दगी रहेसम्म खोजिरहँला तिमीलाई, जिन्दगी रहेसम्म खोजिरहँला तिमीलाई, हुरी बनी बादलसँग सोधिरहँला तिमीलाई। उहाँको सम्झनाले मलाई छोड्ने भएन भन्ने सङ्केत यसले गरेको छ, राम्रो छ। त्यसपछि 7औं नम्बर हो म जन्मदा धेरै पीर मान्नुहुन्थ्यो आमा, मातृआमा स्नेहको यसमा अभिव्यक्त आएको छ। अर्काको घर जाने जात ठान्नुहुन्थ्यो आमा, कस्तो हो छोरीले जन्म गरेर बस्नै नपाउने, बिहे गर्ने बेला भयो अरे भन्नुहुन्थ्यो आमा। यहाँ आमालाई सम्झिनु भएको छ। आमाबाट टाढो भएपछि सबैले आमा काख छोडेपछि आमाको माया बल्ल बुझ्छन्। त्यो उहाँले पनि बोध गर्नुभएको थाहा भयो। 8 नम्बरमा बसन्तको बहारसँग रमाउँदैछु आज, मुस्कुराउँदै फुलसँग खुसी सजाउँदैछु आज। त्यो पीडाले वाकदिक भएर पनि कता अब आशावादी भएर परिस्थितिसँग यसैमा मैले प्राप्त उपलब्ध परिस्थितिसँगै रमाउने त जिन्दगी रहेछ कि सम्झेर वियोगमा सधैँ तडपिएर आँसु झारेर मात्र यो त होइन जिन्दगी भनेर अलिकति आशावादी कुरा यहाँ झल्किएको छ। 11मा जिउन भनी मुटु खोजी मरिसकेछ आफैभित्र, नचाहेर पनि कफनमा परिसकेछ आफैभित्र। यो यसमा पनि अलिकति मार्मिक गजलहरू पाएको छु। बाइसमा छ नपठाऊ तिम्रो याद सम्झी बाँच्न गाह्रो हुन्छ, नपठाऊ तिम्रो याद सम्झी बाँच्न गाह्रो हुन्छ, दुखेको मुटु राखी साँच्न गाह्रो हुन्छ। यो गजल पनि राम्रो छ। उहाँले अलिकति आफ्नो गजलहरूको पाठन इच्छा गर्नुभयो हुनाले मैले थोरै भनिदिइरहेको छु। 29 नम्बरमा कसरी कोसँग गर्ने गुनासो जिन्दगीको, कसरी कोसँग गर्ने के गुनासो कि गुमनाम, गुमनाम गुलाम भएको छ। गुनासो मैले चाहिँ त्यही पढेँ। गुनासो जिन्दगीको, खोजेर नपाउने परिभाषा जिन्दगीको, यस्तो गर्छु उस्तो गर्छु भन्दै मान्छेले अनायासै हराउँछ आशा जिन्दगीको।
छत्तीस नम्बरमा छ नेपाल आमाको चित्र हरण गर्न नखोज नेता। नेपाल आमाको चित्र चिरहरण गर्न नखोज नेता। देश र देशवासीलाई शरण पार्न नखोज नेता। यसमा एउटा राष्ट्रप्रेम र अहिलेका नेताहरूले गरेको गद्दारीको पर्दाफास गर्नुभएको छ। 44मा रात हराएर सपनामा छुटेको मान्छे म। रात हराएर सपनामा छुटेको मान्छे म। जीवनको गन्तव्य विजयमा टुटेको मान्छे म। यो पनि मार्मिक छ। 71मा यो जिन्दगी खोज्दा खोज्दै सकियो। यो जिन्दगी खोज्दा खोज्दै सकियो। खुसीको चाहना रोज्दा रोज्दै सकियो। सोचेर रोजेर कहाँ पाइँदो रहेछ र दुखेको मन जोग्दा जोग्दै सकियो। 94मा भाग्य लेख्ने मसीको दोष थियो कि भावीले रेट्ने कसीको दोष थियो कि उहाँबाट वाचन पनि भइसकेको छ। मैले राम्रो लागेकाहरू मैले सङ्केत गरेको थिएँ। त्यसपछि मुक्तकहरू अलिअलि 19 नम्बर 19मा छ खुट्टाले बाटो हराएको मान्छे म। अतीतले मन डराएको मान्छे म। सम्झिएर विगत कति तडपिने खोजेर नपाउँदा कराएको मान्छे म। 42औं मुक्तक बिना रेफ्री फुटबल खेलिरहेका छन् नेता। मन परी भ्रष्ट बन्दै नाचिरहेका छन् नेता। चुनावमा बियर मासु भातमा किन्छन् भोट। जितेर गएपछि जनतालाई झुक्याइरहेछन् नेता। त्यही सब छोडेका छैन कि 77मा छ नलाग्छ घर घर जस्तो नछ सहर सहर जस्तो। दुखेको मन एक्लो जीवन लाग्छ सुख बगर जस्तो। उहाँको त्यो वियोगले सबै वातावरण नै जम्मै विरक्त बनेको अभिव्यक्ति यसमा आएको छ। 'जेन तेन जिन्दगी गाडी यो चलिरहेछ। इच्छा मरेको अधर दिनै गलिरहेछ। सोचे जस्तो सजिलो हुँदो रहेनछ जीवन। धिप धिप गरी आशाको दियो जलिरहेछ। जस्तै परिस्थितिमा नि सानो आशा राखेर मान्छे अगाडि बढ्न पर्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। यसमा 127 यो पनि मार्मिक मुक्तक मध्ये मलाई मन परेको। मनको खातामा पीडा लेख्ने ठाउँ छैन। मनको खातामा पीडा लेख्ने ठाउँ छैन। अनायासै दुखाइदिनेको कुनै नाउँ छैन। के भनेर बोलाउँ के उपनाम दिउँ मैले। अनायासै ओहिरेर आइदिन्छन् जनाउ छैन। आपद विपद यसरी ओहिरिन्छन् कि थाहै नदिकन हेर्ने यति मार्मिक छ यो। 138मा कहिलेकाहीँ प्रकृतिसँग रमाउँ भन्छ मनले। कहिलेकाहीँ प्रकृतिसँग रमाउँ भन्छ मनले। रङ्गी बिरङ्गी आँखामा सजाउँ भन्छ मनले। हरियो वन फुलेर रातै पहेँलै हिउँ फुलेर सेतै भुलेर पीडा एकैछिन खुसीमा सजाउँ भन्छन् मैले। अब पीडाले रन्थनिएर मात्रै नबसेर साह्रै आजित भएपछि अलिकति आशावादी भएर अलि रमाइलो जीवनलाई अलि रमाइलो रमझम बनाएर बढाउन सकिन्छ कि भन्ने प्रयास पनि उहाँबाट भएको आशावादी विचारको रूपमा लिन सकिन्छ। 155 सम्झिएर तिमीलाई मन दुखाउँदिन अब मैले। सम्झिएर तिमीलाई मन दुखाउँदिन अब मैले। पल पलमा यी नयनलाई रुवाउँदिन अब मैले। खानु धोका खाएँ एकहोरो हुँदा दुख्यो मुटु। क्षितिज पारी हेर्दै आँखा डुलाउँदिन अब मैले। अब परिस्थितिसँग सङ्घर्ष गर्दै अगाडि बढिसकेँ। अब पुराना घाउलाई मात्र कोट्याएर हुँदैन भन्ने किसिमको
सङ्केत यसमा यो अभिव्यक्तिमा पाइन्छ। यी केही उहाँका मलाई राम्रो लागेका, यो मात्रै होइन कि मैले यहाँ जेल नम्बर भने त्यो मात्रै राम्रो भन्न खोजेँ होइन। यहाँ मैले धेरै अभिव्यक्त अथवा वाचन गर्दा पनि समय धेरै लाग्ने हुनाले मैले समग्रमा उहाँका यो कृतिहरू अब जुन लेख्नु भएको छ अब लेख्दाखेरि यो हतारमा प्रिन्ट मिस्टेकहरू धेरै छिटो म्यानेज गर्नु परेको कुरा आउँदाखेरि प्रेसलाई पनि त्यो प्रेसर पर्यो होला, त्यो पनि भएका छन्। अब शब्द चयनहरू भाषा भाव र लय तिनटै कुरा छोड्दा त्यो लयभित्र कहीँ शैली शिल्प अब यो दुइटै सङ्गीतकै नजिक हो। गजल त झन् गीत लयात्मक हुन्छ, गीत जस्तै हो। मुक्तक कविता त सानो रूप हो। यो साहित्यका जुनसुकै कृतिहरूको नि आफ्नै एउटा निश्चित स्वरूप हुन्छ। त्यो स्वरूपलाई सिँगार पठार गरेर तपाईँको मिठो भावलाई व्यक्त गर्ने प्रयास गर्दै तपाईँको कलमले अझ खारिने मौका पाउनेछ अर्को कृतिमा भन्ने उत्तरोत्तर शुभकामना व्यक्त गर्दै अहिले म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद सरलाई। मसँग श्रीषा छेत्रीको सम्भवतः यो 5 वर्ष 5-6 वर्ष अगाडि चाहिँ बहिनीले एउटा हजुरबाबाको सम्झनामा केही हरफहरू कोरेकी छिन्। म बहिनीको अनुमतिमा उहाँको रचना वाचन गर्न गइराखेको छु। झल्किन्छ सम्झनाहरू सपना जसरी, झल्किरहन्छ सम्झनाहरू सपना जसरी, त्यो सपनालाई विपनीमा उतारू म कसरी। अभाव हुन्छ हजुरको माया र हजुरसँगै भएको, अभाव हुन्छ हजुरको माया र हजुरसँगै भएको। 17 वर्ष बितिसकेछ हजुरले छाडेर गएको। गाउँघर र समाजमा सुन्ने गर्दछु हजुरको गुणगान, गाउँघर र समाजमा सुन्ने गर्दछु हजुरको गुणगान। आँसु देख्ने गर्दछु ती मानिसको आँखामा गर्दा हजुरको बयान। मिठो मुस्कान मनको धनी भन्ने गर्छन् हजुरलाई, मिठो मुस्कान मनको धनी भन्ने गर्छन् हजुरलाई। हजुर जस्तो यो समाजमा जन्मेको छैन अरू कोही। रेउकाई ओम शान्ति रेड क्रसमा ठुलो थियो योगदान, रेउकाई ओम शान्ति रेड क्रसमा ठुलो थियो योगदान। त्यसैले त डाक्टर केसी भनेर आजसम्म कहलिन्छ नाम। अशक्तलाई औषधि उपचार अज्ञानीलाई ज्ञान, अशक्तलाई औषधि उपचार अज्ञानीलाई ज्ञान। नियम नै हो कि असल मानिसलाई चाँडै पर्दो रहेछ जान। भन्ने गर्छन् तिमी उहाँको प्यारी नातिनी हौ भनेर, भन्ने गर्छन् तिमी उहाँको प्यारी नातिनी हौ भनेर। निष्ठुरी रहेछौ दैव तिमी माया गर्ने बाबा हजुरलाई लग्यौ चुनेर। बाल्यकालको जीवन खोज्न म कहाँ जाऊँ, बाल्यकालको जीवन खोज्न म कहाँ जाऊँ। अर्को जन्म हुन्छ भने हजुरकै नातिनी हुन पाऊँ। जहाँ भए पनि हजुरको आत्माले चिर शान्ति पाओस्, जहाँ भए पनि हजुरको आत्माले चिर शान्ति पाओस्। केसी परिवारलाई सधैँभरि हजुरको आशीर्वाद लाओस्, केसी परिवारलाई सधैँभरि हजुरको आशीर्वाद लागोस्। कहीँबाट सुन्न पायो भने पनि हामीलाई आनन्द लाग्छ र यस सम्बन्धमा मैले अरू भन्नुभन्दा पनि साथीभाइसँग अनुरोध गर्न खोजेको के छ भने आखिरी काम गर्नको लागि त स्पष्टता हुनै पर्ने रहेछ है। अब त्यो सबै साथीहरूले मलाई जिम्मेवारी दिए म गर्थेँ भन्ने धेरै साथीहरू हुनुहुन्छ र पनि एउटा के हामीले अनुभव गरिरह्यौँ भने यो केसी प्रतिष्ठानको मात्र नभएर अरू पनि प्रतिष्ठानहरूमा हामी यसो कहिलेकाहीँ जाने गर्छौँ। त्यहाँ के पाइयो भने प्रतिष्ठानको एकदम निकट व्यक्तित्वहरूले जिम्मेवारी नलिने हो भने कहिलेकाहीँ यो चाहिँ नि स्थिति कमजोर भएर जाने रहेछ।
अब मैले आफ्नो परिचय दिन उपयुक्त छैन तापनि केही गरेका कुराहरू भन्नै पर्ने नचल्ने भएको हुनाले अलिकति युवा पनि चाहियो असाध्यै नजिकको नभएदेखि मेरो पुर्खाको मलाई पाप लाग्छ मलाई पितृले सदाप छन् भनेर सोच्ने खालका मान्छेहरू पनि भइदियो भने संस्था अगाडि बढ्छ भन्ने उद्देश्यले हामीले एक दुईजना अब धृष्टता अब त्योभित्र हामीलाई पनि जहाँ जहाँ लगेर राख्नुपर्छ राखे भयो तर विशेष जिम्मेवारी लिने क्रमलाई चाहिँ नि म यो हाम्रो साथीहरूको मलाई जिम्मेवारी लानु भएको छ यस्तो के गर्ने म चाहिँ नाम पढेर सुनाउँछु साथीहरूलाई साथीहरूबाट अनुमोदन पाउँछु कि भनेर प्रस्ताव राख्न खोजेको छु मैले है अब कृष्ण केसी प्रतिष्ठानको आगामी 3 वर्षका लागि तपसिल अनुसारका महानुभावहरूलाई सर हजुर माइकमा बोल्नुहोस् त तपसिल बमोजिमका साथीहरूलाई चाहिँ नि यहाँ समावेश गर्न खोजिएको छ अब अध्यक्षमा मैले अनुमोदन पाउँछु कि पाउने भएदेखि चाहिँ नि यो ताली पिटेर अनुमोदन गरिदिनु नपाउने भए विकल्प दिनु होला अब त्यसमा अध्यक्षमा विदुर केसीलाई प्रस्ताव गर्न खोजेको छु धन्यवाद दिन्छु यस्तै गरी महासचिवमा जीवन केसी ल एकदम मलाई नि खुसी लागेको छ अब यस्तै गरेर कोषाध्यक्षमा अर्जुन रिजाल रिमाल ए होला ठिक छ मैले गल्ती भनेछु अर्जुन रिमाल उहाँ पनि पाएँ सबै दिने खोज्नुभयो त मैले राखे पनि ताली दिनुहुन्छ हो यस्तो ल अब चाहिँ कोषाध्यक्षमा अर्जुन रिमाल सदस्यमा प्रकाश राज पाठक ल झन् स्वीकार गरिदिनु भयो एकदम धेरै धन्यवाद छ अनि यस्तै सदस्यमा किशोर गुरुङ सबै साथीको अनुरोध छ ल धन्यवाद छ अब यसरी नै शम्भु भण्डारी सदस्यमा शम्भु भण्डारी हजुर अनि यो सदस्यमा रुद्र बहादुर अधिकारी रुद्र अधिकारी ल ठिक छ भयो अब सुरेन्द्र केसी सदस्यमा क्षितिज नेउपाने ल मैले त कसैले विकल्प दिनुहुन्छ कि म गल्ती छु कि ठानेको त तपाईँले उत्साही दिनुभयो सबै साथीहरूले चाहिने अनुमोदन राखेको प्रस्तावलाई चाहिँ स्वीकार गरिदिनु भयो यसको लागि म हार्दिक धन्यवाद दिन्छु र नवनिर्वाचित पदाधिकारीहरूलाई हामीले भन्दा 10औं गुणा 20औं गुणा चाहिँ बढी काम गर्न सक्ने क्षमता प्रदान मिलोस् भनेर म उहाँहरूलाई बधाई दिँदै त्यो शुभकामना पनि दिन चाहन्छु। अब भने म कार्यक्रमबाट आजको यो कार्यक्रमको दोस्रो सेसन चलाउने अनुमति दिनुभयो आदरणीय व्यक्तित्व महासचिव विदुर केसीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नवनिर्वाचित कार्य समितिलाई कृष्ण केसी प्रतिष्ठानका भर्खरै मात्र निर्वाचित कार्य समितिका अध्यक्ष आदरणीय विदुर केसीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अनिलजी। अध्यक्षा गरिरहनु हुने शारदा देवी छेत्रीज्यू, आदरणीय अरविन्द सर र उपस्थित सम्पूर्ण साथीहरू, सबैभन्दा पहिला आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपबाट सम्पन्न गरिदिनु भएकोमा तपाईहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि र तपाईहरू सबै विशिष्ट व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनिलजी, रमेशजी र आदरणीय अरविन्द सर, पुरानो हाम्रो कृष्ण केसी दाईको साथी पद्मपाणी विरक्ति सर लगायत
वीरेन्द्र सर, शेरबहादुर सर, सम्पूर्ण परिवारलाई विशेष परिवारको तर्फबाट धन्यवाद दिँदै र आज यो कार्यक्रमलाई हजुर भाउजू हजुर समापन गरिदिन्छ र यो विमोचन गजल तथा मुक्तक विमोचन समारोहका सभा अध्यक्ष र यसै प्रतिष्ठानकी संरक्षिका र हाम्रो परिवारको कुलदीपक आदरणीय शारदादेवी केसीज्यूको आज्ञाअनुसार यो समग्र आजको 3 चरणको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव र तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सुझावको यो कृष्ण केसी प्रतिष्ठानले हामी आफैमा के होइन तर सबै मिल्यो भने हामी सबै मिल्यो भने एउटा शक्ति हो। तपाईँहरू सबै हामी सबै सँगै छौँ र विभिन्न विधामा तपाईँहरूलाई समेटेर यो अगाडि बढ्नेछ र तपाईँहरूको भोलिको दिनहरू पनि तपाईँहरूको यत्तिकै सहयोग र सद्भावको अपेक्षा राख्दै उहाँको आज्ञाअनुसार यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय कृष्ण केसी प्रतिष्ठान।